नमस्ते सम्पूर्णमा म आर्यन राई र गत 4 जुनमा भएको हाम्रो एउटा महत्त्वपूर्ण शिक्षा विषयमा एउटा सभा राखेको थियो गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चाको पहलमा र त्यस सभाको आज दोस्रो चरणमा लगभग लगभग हामीले 7 अर्गनाइजेसनहरू पोलिटिकल र नन पोलिटिकल अर्गनाइजेसनहरूलाई लिएर एउटा कोर कमिटी बनाएको छौँ र त्यो कोर कमिटीमा डिआरएसएफ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा मुखबन काम सुरु सुजन दादाहरूको हाम्रो जियुपिटिटिओ कन्सर्न युथ अफेयर्स हाम्रो पार्टी नमस्ते फाउन्डेसन उहाँहरूलाई लिएर एउटा कोर कमिटी बनाइरहेको छौँ र साथै अन्य अर्गनाइजेसनहरूबाट पनि कोर कमिटी मेम्बर्सहरू चाहिँ बादमा प्रपोजल दिनुहुन्छ भन्नुभएको छ र यसपछि आजको मिटिङमा एजेन्डाजहरू के थियो भन्दा चाहिँ पहाडको उच्चतर शिक्षा सम्बन्धित मुद्दाहरू दार्जिलिङ सरकारी महाविद्यालय दार्जिलिङ विश्वविद्यालय पहाडी शिक्षा प्रणालीमा भ्रष्टाचार जिटिए टेट त्यसकै उयो सब टपिकहरू जिटिए टेट विद्यार्थीलाई शुल्कको गलत विद्यालयको शुल्कको गलत व्याख्या त्यसपछि अवैध शिक्षक नियुक्ति त्यसपछि छ हाम्रो अर्को टपिक छ पहाडको शिक्षा प्रणाली प्रयोग हुने नेपाली भाषाको हराउँदै गएको स्थिति डब्लुबिसिएस त्यसमा सब टपिक छ डब्लुबिसिएस परीक्षामा नेपाली भाषा किन विकल्प छैन त्यो विषय त्यसकै सब टपिक छ विद्यार्थीको नतिजा विद्यालयको नतिजामा बङ्गाली भाषाको प्रयोग र नम्बर 4 टपिक 4 टपिक हो स्कुलमा कर्पोरल पनिसमेन्ट यो 4 टपिक हुनु चाहिँ आज डिस्कसन भएको थियो र यसरी नै हामीसँग यहाँ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका दीपिका मुखियाज्यू साथै जियुपिटिटिओको हाम्रो सुदन दा हुनुहुन्छ उहाँहरूले पनि आफ्नो राई तपाईँहरू समक्ष राख्न गइरहनु भएको छ नमस्ते म दीपिका मुखिया दार्जिलिङ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा प्रेसिडेन्ट है र आजको है भाइले भनिसक्नु भएको छ कि हाम्रो आजको मिटिङमा है के टपिक्समा के भन्छ डिस्कसन भएर गयो र मलाई चाहिँ के टपिक परेको थियो भन्दाखेरि चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजको एडमिसन र दार्जिलिङ हिल युनिभर्सिटीको विषयमा है अनि दार्जिलिङ गभर्मेन्ट कलेजको एडमिसन चाहिँ हरेक वर्ष नै यसरी नै अब गइरहेको छ कि एडमिसनको टाइममा मात्रै चाहिँ कुनै पनि त्यो पार्टीको होस् या होइन सोसियल अर्गनाइजेसन होस् दार्जिलिङ गभर्मेन्ट कलेजमा चाहिँ अब यहाँको स्टुडेन्टहरूले एडमिसन पाएन भनेर चाहिँ एभ्री इयर जहिले पनि केही न केही अब त्यहाँनिर भइ नै रहेको हुन्छ चलखल होइन अनि त्यसले गर्दाखेरि चलखेल सरी अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ होइन एभ्री इयर गरिरहनु भन्दाखेरि चाहिँ एउटा वान टाइम सल्युसन होइन जो चाहिँ पर्मनेन्ट सल्युसन होस् भनेर नै चाहिँ आजको दिनमा हामीले यो बडी फर्मेसन गरेको र त्यसको निम्ति चाहिँ है भाइले पहिल्यै पनि आएर यहाँनिर है प्रेस मार्फत नै सबै डकुमेन्ट्सहरू देखाइएको छ र इभन दार्जिलिङ गभर्मेन्ट कलेज बनिँदाखेरि नै इभन उसको प्रोस्पेक्टसमा पनि फर्स्टमा नै के लेखेको छ भन्दाखेरि चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेज चाहिँ दार्जिलिङ हिल ट्राइब्सको लागि बनिएको हो भनेर है तर आज त्यो लेखेको रिटर्न डकुमेन्ट्स हुँदा हुँदै पनि होइन पश्चिम बङ्गाल सरकारको जुन चाहिँ प्रकारको हायर एजुकेसन डिपार्टमेन्टबाट एउटा नोटिस आएको छ कि जुन चाहिँ नेसनल एजुकेसन पोलिसी एनइपी है द्वारा चाहिँ एडमिसन नगराएर चाहिँ उनीहरूको नयाँ अहिले एनसिसी एफ भनेर होइन त्यसद्वारा चाहिँ 4 इयर्स युजी कोर्सेस चाहिँ अब तपाईँको योपालिदेखिको चाहिँ स्टार्ट हुन गइरहेको छ र त्यो होल प्रोसेस चाहिँ सेन्ट्रलाइज द्याट मिन्स सबै एडमिसन चाहिँ स्टेटले नै ह्यान्डल गर्छ भनेर चाहिँ इन रिटर्न आइसकेको छ र यसमा चाहिँ है अब हामी विद्यार्थी सङ्गठनकोहरू चाहिँ सम्पूर्ण मिलेर चाहिँ होइन योपालि के हुन्छ भन्दाखेरि चाहिँ बाहिर यताको एडमिसनमा हामीले इन्टर्नली अहिलेसम्म होइन हाम्रो स्टुडेन्टहरूलाई जतिसक्दो एडमिसन दिएर उनीहरू होइन एउटा अनर्समा कोही जेनरलमा राम्रोसँग पढिरहनु सकिरहेको छ तर भोलिको दिनमा चाहिँ यो कुरामा होइन अब हामीले केही गरिन्न भने चाहिँ भोलिको दिनमा दार्जिलिङ गभर्मेन्ट कलेज चाहिँ नाम मात्र दार्जिलिङको भएर होइन म्याक्सिमम् जस्तो स्टुडेन्ट्सहरू चाहिँ बाहिरबाट नै आउँछ जस्तो चाहिँ अब हामीलाई लागेको छ र त्यसको डर पनि छ है र यस विषयमा है कुनै पनि दार्जिलिङमा भएको के तपाईँलाई के भन्यो एउटा होइन सायद जिटिए नै भनौँ है जिटिएले पनि कुनै प्रकारको अहिलेसम्म बोलिदिएको पनि छैन र त्यस विषयलाई लिएर केही गरिएको पनि छैन र हामी चाहन्छौँ है यहाँको
जुन चाहिँ पनि अब के भन्छ गभर्निङ बडी यहाँको हायर अथोरिटीहरूले पनि यस विषयमा काम गरिदियोस् भनेर र अर्को कुरा चाहिँ के छ भन्दा दार्जिलिङ हिल युनिभर्सिटी है पास भएको तपाईँको 2017 नै हो एउटा क्याबिनेट मिटिङमा है दिन्छु भनेर हाम्रो बङ्गालका मुख्यमन्त्रीले दार्जिलिङ हिल युनिभर्सिटी दिन्छु भनेर त्यति बेला रेजोल्युसन पास भएर उताबाट विधानसभाबाट पनि पास भएर आइसकेको चिज अहिलेसम्म पनि सञ्चालनमा आउनु सकेको छैन जब यहाँ यो प्रेस मिडियाबाट जब हामी विद्यार्थी सङ्गठनहरूले बोल्छौँ दार्जिलिङ हिल युनिभर्सिटीमा रेगुलर क्लासेस छैन एडमिनिस्ट्रेटिभ बिल्डिङ छैन भन्दा मात्रै उनीहरूले काम गरेको छ देखाउँछ तर अहिलेसम्म पनि रेगुलर क्लास चाहिँ भएको छैन यो चाहिँ कस्तो सिस्टम हो सिस्टमको कुरा गर्नुहुन्छ है ठुल्ठुलो हाम्रो यहाँका महा होइन महाज्ञानी नेताहरूले तर अहिलेसम्म पनि त्यो युनिभर्सिटी सञ्चालन नहुनुको पछि चाहिँ के कारण छ अहिलेसम्म पनि के गरिरहेको छ नर्थ बङ्गाल युनिभर्सिटीसँग ट्याकअप गरेर चलाइरहेको छ के दार्जिलिङ युनिभर्सिटी चलाउने मान्छे नै छैन त त्यही टाइममा त्योभन्दा पनि कान्छो कन्याश्री युनिभर्सिटी जहाँ चाहिँ म अहिले गएर कल्याणीमा गएर पढिरहेको छु होइन त्यही ठाउँमा कन्याश्री युनिभर्सिटीहरू बनेर नदिया डिस्ट्रिक्टमा बनिसकेर सुचारू रूपले चल्नु थालिसक्यो तर दार्जिलिङ हिल युनिभर्सिटीको अहिलेसम्म अवस्था चाहिँ किन अहिलेसम्म यस्तो छ त्यसमा पनि उहाँले सोच्नुहोस् है इलेक्सनमा मात्रै ज्यादा फोकस नगर्नुहोस् सबभन्दा पहिला चाहिँ हामीले एजुकेसन होइन फाउन्डेसन चाहिँ कुनै पनि सोसाइटीको फाउन्डेसन चाहिँ शिक्षादेखिको हुन्छ र त्यसमै तपाईँहरूले अहिले फोकस गर्नु भएन भने चाहिँ भोलिको दिनमा अझै के यसको असर चाहिँ कस्तो परेर जान्छ होइन अनि त्यस्तै लाग्छ र अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म्याक्सिमम होइन दार्जिलिङ टी गार्डनको स्टुडेन्टहरू चाहिँ तपाईँको नर्थ पोइन्ट पढ्नु सक्दैन सेन्ट जोसेफ कलेज पढ्नु सक्दैन सेलेसियन पढ्नु सक्दैन घुम डिग्री कलेजको पनि फिज अब अबभ 5,000 हुनको कारणले गर्दा त्यो पनि उनीहरूले बियर गर्नु सक्दैन हरेक सेमेस्टरमा तपाईँले आफै सोच्नुहोस् 6,000-7,000 तिर्ने सबैको लगाएको छैन त्यसै त अहिले श्रमिकहरूले मिनिमम वेजेस त पाएको छैन भनेपछि चाहिँ एउटा छोरा एउटा छोरीलाई पढाउनुको निम्ति एउटा त्यो कमानमा काम गर्नु श्रमिकका आमाले के चाहिँ सोचोस् घर चलाउनु सोचोस् कि के भन्छ बिहा मरौहरूतिर सडौ दिनु पो सोचोस् कि नानीको फिस कहाँबाट जुटाउँ भन्ने त्यस्तो खालके उहाँलाई प्रेसर इन्टर्नल प्रेसर ज्यादा छ त्यसै कारणले गर्दाखेरि चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजमा चाहिँ हामीले हरेक साल हाम्रो टी गार्डनको नानीहरू पढोस् भनेर नै होइन हामी चाहे धर्ना बस्छौँ एक्लै हामी त मतलब विगतको दिनमा बस्नु देख्नै भएको एक्लै भए पनि भोक हडताल बसेर आजको दिनमा होइन समग्र मिलेर गर्दाखेरि सिट बढेर गएको छ तर त्यो सिटमा पनि आरक्षणको कुरा गर्दिनँ तर हिल्सको लागि चाहिँ एउटा प्रिफरेन्स हुनुपर्छ भन्ने चाहिँ हामीले माग राख्नेछौँ भोलिको दिनमा गएर र यदि त्यो प्रिफरेन्समा पनि बाधाहरू आउँछ भने हामी यो बडी होइन सबै सम्पूर्ण हामी इलेक्सन सोच्दिनँ किनभने अलरेडी कलेजको उयो के भन्छ यो तपाईँको कलेज एडमिसनको फर्म फिलअपहरू स्टार्ट भइसकेको छ र हामी विद्यार्थी सङ्गठन हुनुको कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा कुनै पनि विद्यार्थी एडमिसन नपाएर घर बस्नुपर्ने अवस्था बनिन्छ भने चाहिँ हामी यस्तो इलेक्सनहरू सोच्दिनँ होइन र त्यति भन्दै नै यो हाम्रो जति पनि हायर एजुकेसन एडमिसन प्रोसिडियरको विषय छ त्यति भन्दै म यहाँ समाप्त गर्छु नमस्कार सबैलाई म सुदन गुरुङ गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षक शिक्षक सङ्गठनको अध्यक्षको हैसियतले हजुरहरू सबैलाई ज्ञात भएकै कुरा हो कि यही महिना 4 तारिक तपाईँको जिडिएनएस कन्फरेन्स हलमा गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चाद्वारा एउटा सबैलाई एकमुष्ट गरेर विभिन्न पार्टीका विद्यार्थी मोर्चादेखि लिएर एनजिओजहरू र नन पोलिटिकल अर्गनाइजेसन्सहरूलाई लिएर चाहिँ यो शिक्षा विषयमा अब एउटा डिस्कसन जस्तो एउटा सभा डाकिएको थियो जसमा हामी सबैजना उपस्थित भएका थियौँ र त्यसै मिटिङको सन्दर्भमा फेरि आज तपाईँको एउटा कमिटी फर्मेसनको एउटा मिटिङ थियो जसमा हामी लगभग यहाँनिर सबैजना भेला भएर आज एउटा कमिटी गठन गरेको यहाँ हाम्रो क्रान्तिकारी विद्यार्थी मोर्चाका आर्यन भाइले जानकारी गराउनु भयो साथै हाम्रो गोर्खा जनमुक्ति मोर्चा विद्यार्थी मोर्चाका बहिनी दीपिका बहिनीले नै जनाउनु भयो अनि यस विषयमा चाहिँ तपाईँको शिक्षा अब जिटिएमा तपाईँको शिक्षामा यति साह्रो डरलाग्दो करप्सन छ है एज कम्पेयर टु अदर एरियाज अब यो सबै जग्गा भारतवर्षभरि नै छ करप्सनहरू बङ्गालमा जस्तै यहाँनिर जिटिएमा त अझै त्योभन्दा डरलाग्दो यहाँनिर सिस्टमलाई म्यानिपुलेसन गरेर टेक्निकल म्यानिपुलेसन गरेर यहाँनिर जुन प्रकारको भ्रष्टाचार भएको छ त्यो विषयहरू छँदा छँदै हामी विभिन्न अझै कतिवटा एजेन्डाजहरूमाथि हामीले डिस्कसन गऱ्यौँ अनि लास्टको मिटिङमा मैले एउटा यही एजेन्डाभित्र नै एउटा उठाएको थिएँ स्कुल फिजको विषयमा राइट टु एजुकेसन एक्ट अनुसार जुन चाहिँ सरकारी विद्यालयहरूमा चाहिँ फ्री एन्ड कम्पलसरी एजुकेसन गरिएको छ है जसमा चाहिँ उनीहरूले मिनिमम 240 रुपियाँभन्दा बेसी पैसा उठाउनु सक्दैन तर यहाँनिर सरकारी विद्यालयहरूले चाहिँ तपाईँको यहाँनिर हजारौँ रुपियाँहरू पैसा उठाइरहेको छ जसमा हाम्रोमा स्लिपहरू गार्जेनको पक्षबाट प्राप्त भएको छ जसमा यहाँनिर तपाईँको 240 भन्दा बढी क्लासिक्सको स्टुडेन्ट्सहरूलाई पनि 1700 उठाएको 1750 रुपियाँहरू उठाएको 3200 रुपियाँहरू उठाएको हाम्रोमा पर्याप्त रूपमा रिसिप्टहरू छ र स्कुल पक्षले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ
यो फिस चाहिँ उनीहरुले चाहिँ त मेन स्कूल मेन्टेनेन्स र भोलिन्टियर टीचर्सहरुलाई चाहिँ स्यालेरी दिनुको लागि भनेर भन्दैछ तर म बारम्बार यही भन्दैछु कि एउटा सरकारी स्कूलमा मेन्टेनेन्सको खर्च सबै कुरा सरकारबाट आउँछ सरकारलाई माग्नुपर्ने कुरा हो कि त्यो विद्यार्थीलाई माग्नुपर्ने कुरा हो है एउटा कुरा त्यो रह्यो अर्को कुरा जब जीटीएले भनिसकेको छ कि हेन्सफोर्थ नो भोलिन्टियर टीचर्स शैल बी एन्टरटेन्ड अन्त इफ युनर भोलिन्टियर टीचर्स छ भने द्याट विल बी अ लायबिलिटी अफ द म्यानेजिङ कमिटी एन्ड द हेडमास्टर भन्दैछ भने आजको दिनमा स्टुडेन्ट्सहरूकोबाट यत्रो हजारौँ हजारौँ फन्ड उठाएर कसरी चाहिँ यहाँनिर एउटा करप्सनको बाटोमा गएर चाहिँ इन्स्टिट्युसनले एउटा इलिगल काम गरिरहेको छ यो विषयमा पनि हामीले चर्चा परिचर्चाहरू गरिरहेको छौँ र यसलाई हामीले कानुनी रूपमा पनि लडाइँ लड्नको लागि चाहिँ हामीले यो फोरमबाट एउटा सुरुवाती कार्यक्रमहरू गर्दैछौँ 24 अप्रेलको दिन यो एउटा नोटिस आएको थियो एजुकेसन यो हायर एजुकेसनको विषयमा गभर्मेन्ट नम्बर छ 2265 EDN CS/0M102L/2022 2022 यो निक्लेर बादमा गएर 2023 चाहिँ मन्डे अप्रेल 24, 2023 चाहिँ निक्लेको छ यो नोटिस यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ जति पनि हायर एजुकेसनको इन्स्टिट्युसन्सहरू छ वेस्ट बेङ्गलबाट त्यसमा सेन्ट्रलाइज एडमिसन प्रोसेस हुन्छ भनेको छ यो उयो आउँदाखेरि चाहिँ नोटिफिकेसन आउँदा चाहिँ कसैलाई जानकारी थिएन रहेछ मैले प्रेस मार्फतकै एउटा प्रेस रिलिज दिएको थिएँ त्यसपछि त्यसैले लिएर कतिजना व्यक्तिहरूले आफ्नो आफ्नो काम गर्नुभएछ स्पेसली हाम्रो पार्टीको अहिलेको युवा भनौँ हाम्रो राप्के खालिङज्यूले र उहाँले जिटिएमा पनि यसको एउटा मेमोरेन्डम दिनुभएछ यसको विषयमा किनभने यो चाहिँ सेन्ट्रलाइज भयो भने दार्जिलिङ गभर्मेन्ट कलेजदेखि धेरैवटा कलेजेसहरूमा हाम्रो लोकलहरूले पुरा भिक्टिमाइज हुन्छ भन्ने कुरालाई यो विषयमा चाहिँ के भएछ भन्दा बादमा गएर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ अल ओभर वेस्ट बेङ्गल चाहिँ क्यान्सल भएको थियो तर मेरोमा यो फेसबुक पोस्टको स्क्रिनसट छ अनित थापाज्यूको अफिसियल पेजको यहाँ चाहिँ भन्नुहुँदैछ जिटिए क्षेत्रमा चाहिँ उहाँले गर्दाखेरि चाहिँ यो क्यान्सल भएको भनेर के उहाँ अल ओभर वेस्ट बेङ्गलको एजुकेसन मिनिस्टर हुनुहुन्छ कि जिटिएको चिफ हुनुहुन्छ अल ओभर वेस्ट बेङ्गलमा क्यान्सल हुँदैछ उहाँले चाहिँ मान्छेलाई म्यानिपुलेट गर्नुहुँदैछ कि यहाँ चाहिँ मैले गर्दाखेरि चाहिँ यो उयो सेन्ट्रलाइज भएको छैन सायदै मैले त्यो यो नोटिफिकेसन निकालेर प्रेस नदिएको भए उहाँले चाल पनि पाउनुहुन्थ्यो जस्तो मलाई लागेन त्यसपछि जब आजको सभाको कुरा गर्दा आजको सभा मेरो विषय चाहिँ थियो जिटिए टेट 2021 भएको फर्जी टेट परीक्षा विनय तामाङज्यूले त सबैलाई भनिसक्नु भएको छ क्लियर राखिदिनु भएको छ यो चाहिँ फेक हो यो चाहिँ फर्जी हो भनेर तर अहिलेको जुन चाहिँ सत्ताधारी पार्टी छ कुन चाहिँ मुखले चाहिँ अहिले फेरि पञ्चायत इलेक्सनमा गाउँ पस्ने जुन चाहिँ युवाहरूको चाहिँ पैसा 350 होइन 250 रुपियाँ एउटा फर्मको रहेछ फर्मको प्राइस थियो 250 टोटल 40,000 स्टुडेन्ट्सहरूले त्यो गरेको लगभग 1 करोड पनि बेसी छ त्यो पैसा के एमएलए इलेक्सनको लागि फन्डिङ माग्नु भएको थियो उहाँ स्टुडेन्ट्सहरूलाई युवाहरूलाई बेरोजगार युवाहरूलाई चाहिँ के उहाँहरूले चाहिँ एमएलए इलेक्सनको लागि फन्डिङ माग्नु भएको हो त्यसको हिसाब खोइ त्यो उहाँहरूको क्रेडिबल छैन उहाँ त्यो जिटिए फेक टेट गराएर उहाँहरू क्रेडिबल हुनुहुँदैन उहाँहरू त उहाँहरूमाथि त मुद्दा चल्नुपर्ने उहाँहरूमाथि के सुन्नुपर्ने हो हामी यस विषयमा पनि काम गर्नेछौँ र यो जुन चाहिँ अहिलेको सत्ताधारी दल छ श्रीमान अनित थापाज्यू श्रीमान अहिले एजुकेसन बोर्डमा हुनुभएको सञ्जयवीर सुब्बाज्यू उहाँहरूलाई के लाज लाग्दैन र यस्तो विद्यार्थीहरूको यो युवाहरूको जो बेरोजगार छ घरमा नाति त्यो 100 डेजको भारी बोकी कतिजना युवाहरूले सायद त्यो स्कुल फिस तिरेको होला ए के भन्छ यो जिटेटेडको फर्म फिल गरेको होला त्यो नानीहरूको चाहिँ पैसाले चाहिँ इलेक्सनमा उठ्नेहरू यस्तोहरूलाई चाहिँ अझै पञ्चायतमा पनि भोट माग्नु गइरहेको छ यस्तो मान्छेको पछि हिँड्ने मान्छेहरू पनि कस्तो छ र अहिले अझै म देख्दैछु समाजको विभिन्न व्यक्तिहरू जुन चाहिँ समाजसेविकाहरू हुन्छ उहाँहरूकै पछि हिँडिरहनु भएको छ बादमा फ्युचरमा गएर हाम्रो फ्युचर उहाँहरूले के अँधेरो बनाउन चाहनुहुन्छ अझै स्टुडेन्ट्सहरूलाई यस्तो गरिरहेको छ युवाहरूलाई यस्तो गरिरहेको छ कि उहाँहरूले चाहिँ बादमा हिस्ट्रीमा उनीहरूलाई त इतिहासमा कालो शब्दमा लेखिन्छ यस्तो गर्नेहरू त उहाँहरू त इतिहासमा कालो अक्षरमा लेखेको हुनुहुन्छ
र यस विषयमा पनि हामी लिगल्ली हामी यसमा प्रोसिड गर्नेछौँ यो फोरमबाटै भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। यो माध्यमिक यो आउने जुन चाहिँ 2024 माध्यमिक परीक्षा र एचएस एक्जाम्स लिएर तपाईँहरू के सोच्नुभएको छ? किनभने त्यसको त फेब्रुअरी 2 तारिकमा एक्जाम्स हुने, फेब्रुअरी 2 तारिक त पिक विन्टर हो। त्यसको चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामीले पहिला हामी जब इलेक्टेड जिएस है एजिएस हाम्रो एउटा दार्जिलिङ गभर्मेन्ट कलेजको होइन अलग्गै उयो थियो, त्यति बेला हाम्रो फङ्सनिङ बडी हुँदाखेरि चाहिँ हामीले त्यति बेला पनि स्टेट गभर्मेन्टमा एजुकेसन मिनिस्टरसँग एकाडेमिक क्यालेन्डरको आफ्नै हिल्सको चाहिँ अलग्गै एउटा एकाडेमिक क्यालेन्डर होस् भन्ने डिमान्ड गरेका थियौँ है। तर पनि त्यति बेलादेखि नै पनि अहिलेसम्म पनि त्यो डिमान्डहरू चाहिँ फुलफिल हुन सकेको छैन। र यो कुरो होइन, एकाडेमिक क्यालेन्डर आफ्नै बनिनुको लागि चाहिँ जुन चाहिँ अहिले यो दार्जिलिङ हिल युनिभर्सिटी छ यसलाई सुचारु रूपले चालु गर्यो भने यो जति पनि 12, 13, 14 कलेजेसलाई अन्डर दार्जिलिङ हिल युनिभर्सिटीको अन्डरमा राखेर होइन जति पनि यहाँनिरको तपाईँको हाई एजुकेसनहरू जति छ +10, +12, +2 जति पनि स्कुल्सहरू छ उनीहरूको एउटा सिलेबस हामीले आफै पनि बनाउन सक्छ। त्यो चाहिँ अब हामीलाई हामी जब नर्थ बेङ्गाल युनिभर्सिटीसँग कुरा गर्नु जाँदा त्यहाँबाट पनि यो आइडियाजहरू चाहिँ दिएको हो। तिमीहरूको जब आफ्नो युनिभर्सिटी बनिन्छ तिमीहरूले आफ्नै एकाडेमिक क्यालेन्डरमा एक्जाम तिमीहरूले तिमीहरूको कम्फर्ट जोनमा हालेर गर्नु सकिन्छ भने उताबाट पनि पहिला भनेको, तर अहिलेसम्म पनि अब यो मेन यति नै हो। तपाईँको के भन्न चाहन्छु भन्दा चाहिँ पश्चिम बङ्गाल सरकारले चाहिँ हामीलाई कहिले पनि एकाडेमिक क्यालेन्डर एउटा नाथे एकाडेमिक क्यालेन्डर छुट्याएर दिनु सकेको छैन भनिसकिसकेपछि चाहिँ होइन अरू चिजहरू ठुल्ठुलो आशा चाहिँ नदेखाउँदा पनि हुन्छ। र यो जुन चाहिँ पनि युनिभर्सिटी बनिएको छ त्यो सुचारु रूपले चालु भयो भने चाहिँ फङ्सनिङमा आयो भने चाहिँ सायद यस्तो सानसानो कुराहरूदेखि चाहिँ हामीले छुटकारा पाउँछौँ जस्तो चाहिँ लागेको छ। र अब यसलाई ट्याकल गर्नुको निम्ति चाहिँ हामी माथि हायर एजुकेसन डिपार्टमेन्टमा हामीले अपोइन्टमेन्टहरूको लागि ट्राई गरिरहेका छौँ है, र जुन दिन अब त्यो अपोइन्टमेन्ट फिक्स हुन्छ हामी यस विषयलाई लिएर जानेछौँ। भर्खर एउटा सामाजिक सञ्जालमा मारेबुङ हाई स्कुलमा भएको एउटा विद्यार्थीमाथि कुटपिट विषयमा सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ, जसमा मेरो वाट्सएप र फेसबुकमा पनि आएको थियो, जसमा एउटा अभिभावकले एफआइआर गरेको र त्यहाँको सोसाइटीहरूलाई चाहिँ गुहार मागेको एउटा अडियो क्लिप छ। यो छोटो छ, म तपाईँहरूलाई यो सुनाउन चाहन्छु है। हेलो, म्यारेबुङ वेलफेयर सोसाइटीको लागि सूचना हेर्नुहोस्, अब तपाईँहरू के भन्नुहुन्छ? मेरो नानी सानो नानीलाई चाहिँ यो के भन्छ म्यारेबुङ हाई स्कुलको दिप्ती मिसले दिप्ती तामाङ उहाँले चाहिँ अब यति साह्रो अब नानीले होमवर्क कपी बिर्सिँदाखेरि हिजोको दिनमा हिजो 14 तारिक मैले एफआइआर पनि गरेको छु, यति साह्रो कुटेको छ नानीको चोट हेर्नुहोस् तपाईँहरूले पनि होइन, चोट हेर्नुहोस् अन्तखेरि हेर्नुहोस् मैले विड्रो गर्छु, साथ दिनुहोस् तपाईँहरूले पनि साथ दिनुहोस् सबैजनाले हो, हेर्नुहोस् चोटहरू हरेक दिन कतिपल्ट भयो, मैले हेडमास्टरलाई पनि सम्झाउँदा पनि नहुँदाखेरि चाहिँ आज मैले एफआर गरिदिएको छु, मैले कसैलाई नसोचिकन आज मलाई एकदमै मलाई उयो भएर मैले गरिदिएँ हो। तपाईँहरू पनि अब के भन्नुहुन्छ तपाईँहरूले पनि, मैले चाहिँ अब गरिदिएको छु हो, तपाईँहरूले पनि वेलफेयरकोले पनि हेल्प गर्नुहोस्। नानीलाई चाहिँ एकदमै कुटपिट गरिएको छ है। तपाईँको यो त के छ भन्दाखेरि राइट टु एजुकेसन एक्टको सेक्सन 17 क्लियरली लेखेको छ कि नो चाइल्ड सेल बी सब्जेक्टेड टु फिजिकल पनिसमेन्ट अर मेन्टल हेरेसमेन्ट। यो कर्पोरल पनिसमेन्ट तपाईँको सिभिल केस पनि होइन, क्रिमिनल केस हो। जब 14 तारिक आज यत्रो दिन बितेर गयो, 14 तारिक गार्जेन पक्षबाट जोरबङ्गला थानामा एफआइआर गरिसकेको छ, तर आजको दिनसम्म यो अहिलेको समयसम्म कुनै पनि जानकारी आएको छैन यसको विषयमा एक्सन लिएको, र हामी जोरबङ्गला थानाका प्रभारीहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि यसको त एउटा लिगल रूपमा त एउटा जाँच भएर एज पर ल जे सजाय पाउनुपर्छ, र यसको राम्रो छानबिन भएर यदि यो साँच्ची नै यो कुरा सत्य हो भने चाहिँ यसको त कडाभन्दा कडा सजाय चाहिँ पाएको हुनुपर्छ भन्ने कुरा हामी यस प्रेसबाट जनाउन चाहन्छौँ। साथै यो मारेबुङ हाई स्कुलको हेडमास्टरले चाहिँ जो जो चाहिँ यो स्टुडेन्ट र गार्जेनको फेभरमा बोल्दैछ यो सर्कुलेट गर्छ उसलाई धम्कीपूर्वक मेसेजहरू भोइस कलहरू गरेको रेकर्डिङहरू पनि हाम्रोमा आएको छ, यो केस विड्र गर भन्ने टाइपको धम्कीहरू आइरहेको छ भने जो उसको सपोर्टमा बोल्दैछ त्यो उनीहरूलाई पनि धम्कीपूर्वक कि तिमीहरूको एगेन्स्टमा पनि जिडी गरिदिन्छु को कसले के भन्दैछ भनेर त्यो एउटा झुटो प्रचारहरू गरिरहेको छ।
र यस विषयमा चाहिँ जोरबङ्गला थाना प्रहरीले झट्टाभन्दा झट्ट यस विषयमा चाहिँ यो एक्सन लिएको हुनुपर्छ भन्ने हामी जनाउन चाहन्छौँ। आजको दिनमा तपाईँको यो चाइल्ड सेन्ट्रिक एजुकेसन पोलिसीमा तपाईँको आज नानीहरूमाथि अत्याचार भइरहेको छ, यो एउटा आज यो आज अचानक एउटा पोल खोलियो, तर मारेबुङ हाई स्कुलमा हामी त्यहाँनिरको वरिपरिको गार्जेन्सहरूबाट सुन्दैछौँ कि पहिला पनि विद्यार्थीहरूलाई पुरा कुटपिट भएको कुराहरू हामीले जानकारी पाइरहेको छौँ, र आज त यो त खुलस्त भएको छ यो सामाजिक सञ्जालमा। यसै कारणले हामी सबैजनालाई अपिल गर्छ, त्यहाँको लोकल सोसाइटीहरूदेखि लिएर सबैजना चाहिँ यो विषयमा चाहिँ गार्जेन पक्ष र स्टुडेन्टलाई चाहिँ सहयोग गरिदिनुहोस्, उहाँहरूको सपोर्टमा आइदिनुहोस् भन्ने चाहन्छौँ। र केही दिन अगाडि पनि धेरैजना विद्यार्थीहरूलाई यस प्रकारको कुटपिट भएको कुराहरू हामीले जानकारी प्राप्त भएको छ।